नमस्ते साथीहरू। आजको हामीहरूको टपिक हो ह्याकिङ फेजेस, ह्याकिङको चरणहरू। यो भिडियोमा हामी हेर्छौँ ह्याकिङको चरणहरू के हुन्छ र हरेक चरणमा एउटा ह्याकरको भूमिका के हुन्छ। ह्याकिङको 5वटा फेजहरू हुन्छन्। पहिलो रिकनेसेन्स, दोस्रो स्क्यानिङ, तेस्रो गेनिङ एसेस, चौथो मेन्टेनिङ एसेस र पाँचौं क्लियरिङ ट्र्याक्स। अब हामी यो 5वटै फेजेसहरूलाई विस्तारमा बुझ्छौँ। पहिलो हो रिकनेसेन्स। This is the first step of hacking. It is also called as footprinting and information gathering phase. This is the phase where we collect as much information as possible about the target. We usually collect information about 3 groups: network, host, and people involved. There are 2 types of footprinting: active and passive. यो ह्याकिङको पहिलो चरण हो। यो फेजलाई फुटप्रिन्टिङ र इन्फर्मेसन ग्यादरिङ फेज पनि भनिन्छ। यो चरणमा हामी टार्गेट वा लक्ष्यको बारेमा सकेसम्म धेरैभन्दा धेरै जानकारी सङ्कलन गर्छौँ। हामी सामान्यतया 3 समूहको बारेमा जानकारी सङ्कलन गर्छौँ। पहिलो हो नेटवर्क, दोस्रो हो होस्ट र तेस्रो हो पिपल इन्भल्भ। फुटप्रिन्टिङ 2 प्रकारले गरिन्छ। पहिलो हो एक्टिभ फुटप्रिन्टिङ। एक्टिभ फुटप्रिन्टिङमा एट्याकरले लक्षित सेवाहरू वा सर्भिसहरू विरुद्ध एक्टिभ रूपमा आक्रमणहरू सुरु गर्छ। एक्टिभ फुटप्रिन्टिङमा एट्याकरले सक्रिय रूपमा ट्राफिक वा प्याकेटहरू टार्गेट मेसिन वा सिस्टममा पठाउँछ, जसलाई फायरवाल र आइडिएस इन्ट्रुजन डिटेक्सन सिस्टमले सजिलै पत्ता लगाउन सक्छ। दोस्रो हो प्यासिभ फुटप्रिन्टिङ। प्यासिभ फुटप्रिन्टिङमा एट्याकरले नेटवर्कमा भइरहेको सबै गतिविधिहरूलाई मात्र निगरानी गर्छ। प्यासिभ फुटप्रिन्टिङमा एट्याकरले कुनै पनि टार्गेट मेसिनलाई एक्टिभ रूपमा वा सक्रिय रूपमा एट्याक गर्दैन। प्यासिभ फुटप्रिन्टिङमा एउटा एट्याकरले नेटवर्कबाट प्याकेटहरू क्याप्चर गर्ने काम गर्छ। दोस्रो फेज हो स्क्यानिङ। There are 3 types of scanning: port scanning, vulnerability scanning, and network mapping. Port scanning. This involves scanning the target for the information like open ports, live system, various service running on the host. Vulnerability scanning. Checking the target for weakness or vulnerability which can be exploited. Network mapping. Finding the topology of network, routers, firewalls, if any, and drawing a network diagram with available information. This map may serve as a valuable piece of information throughout the hacking process. यो फेजमा 3 प्रकारको स्क्यानिङ परफर्म गरिन्छ। पहिलो हो पोर्ट स्क्यानिङ। पोर्ट स्क्यानिङमा टार्गेट सिस्टममा भएको ओपन पोर्ट्सहरू, खुला पोर्टहरू, लाइभ सिस्टम र पोर्टहरूमा चल्ने विभिन्न सर्भिस वा सेवाहरूको जानकारी प्राप्त गर्न सकिन्छ। दोस्रो हो vulnerability स्क्यानिङ। vulnerability स्क्यानिङमा टार्गेट सिस्टममा भएको फ्लज र कमी कमजोरीहरूको जाँच गरिन्छ, जसलाई सजिलै शोषण वा एक्सप्लोइट गर्न सकिन्छ। तेस्रो हो नेटवर्क म्यापिङ। नेटवर्क म्यापिङमा नेटवर्कको टोपोलोजी, राउटरहरू र फायरवालहरू यदि कुनै छन् भने पत्ता लगाउने र उपलब्ध भएको जानकारीको साथ नेटवर्क म्यापिङ वा रेखाचित्र कोर्ने काम गरिन्छ, जसले पछि ह्याकिङ प्रक्रियामा जानकारीको बहुमूल्य टुक्राको रूपमा काम गर्न सक्छ। अब तेस्रो फेज हो गेनिङ एसेस। This phase is where an attacker breaks into the system network using various tools or methods. After entering into a system, hacker has to increase his privilege to administrator level so he can install an application he needs or modify data or hide data. यो फेजमा ह्याकरले विभिन्न उपकरण वा विधिहरू प्रयोग गरेर सिस्टम वा नेटवर्कमा प्रवेश गर्छ। प्रवेश गरे पश्चात ह्याकरले एडमिनिस्ट्रेटर, प्रशासक स्तरमा आफ्नो प्रिभिलेज बढाउनु पर्छ ताकि उसले आफूलाई आवश्यक पर्ने एप्लिकेसनहरू इन्स्टल गर्न सकोस् वा डेटालाई मोडिफाई वा हाइड गर्न सकोस्। अब
चौथो फेज हो maintaining access. The aim is to maintain the access to the target until the hacker finishes the task he planned or to accomplish in that target. It can be done using trojans, rootkits, or other malicious files. The connection is maintained in the background without the knowledge of the user. यो फेजमा ह्याकरले आफ्नो लक्ष्य प्राप्त गर्न बनाएको योजना पूरा नभएसम्म टार्गेट मेसिन वा सिस्टममा आफ्नो पहुँच बनाइराख्न जोड दिन्छ। यो ट्रोजन, रुटकिट वा अन्य मलिसियस फाइलहरूको प्रयोगले गर्न सकिन्छ र स्थापित कनेक्सनको बारेमा प्रयोगकर्तालाई केही जानकारी हुँदैन। अब पाँचौं फेज हो क्लियरिङ ट्र्याक्स. No thief wants to get caught. An intelligent hacker always clears all evidence so that in the later point of time, no one will find any traces leading to him. This involves modifying, corrupting, deleting value of logs, modifying registry values, and uninstalling all applications he used and deleting all folders he created. यो फेजमा ह्याकरले सबै प्रमाणहरू खाली गर्छ ताकि पछिको समयमा कसैले पनि उसलाई नेतृत्व गर्ने कुनै पनि ट्रेसहरू फेला पार्न नसकोस्। जस्तै उदाहरणको लागि ह्याकरले सबै लग भ्यालुज मोडिफाई, करप्ट वा डिलिट गर्छ, रजिस्ट्री भ्यालुलाई मोडिफाई गर्छ, आफूले इन्स्टल गरेको सबै एप्लिकेसन्सहरू अनइन्स्टल गर्छ र आफूले सिर्जना गरेको सबै फोल्डरहरू डिलिट गर्छ।